हामी मोबाइल चलाउँछौँ नेपालमा दुईवटा चाहिँ एकदम चलेको सिम कम्पनीहरू छ। एउटा एनटिसी रहेको छ, एउटा चाहिँ एनसेल रहेको छ र विभिन्न अरू पनि छ है, जस्तै स्मार्ट लगायत है विभिन्न छ। तर हामीलाई चाहिँ मोबाइल चलाउन कल गर्दा होस् अथवा तपाईको केही काम डाटा इन्टरनेट सर्फिङ गर्दा होस् है, हामीलाई चाहिँ तपाईको बैंक एकाउन्ट खोल्दा होस् अथवा तपाईको मोबाइल बैंकिङ खोल्दा होस्, जुन कुनै कामहरू गर्दा डिजिटल्ली गर्दाखेरि मोबाइलको सिम एकदमै आवश्यकता पर्ने हुन्छ। सो त्यसपछि आज चाहिँ मसँग चाहिँ एनसेलको सिम लिएर आएको छु मैले चाहिँ एनसेलको स्टेसनबाट, एनसेल अफिसबाट। सो यसबाट चाहिँ हाम्रो चाहिँ यो मोबाइलमा, यो मसँग फोन रहेको छ, यो मोबाइलमा यसमा चाहिँ कसरी इन्सर्ट गर्छु र यसमा चाहिँ के कुराहरू कसरी चाहिँ प्रोसेस गर्छु भनेर तपाईलाई आज म देखाउँछु र के हुन्छ। फर्स्ट अफ अल तपाईले एनटिसी मोबाइल अथवा एनटिसी को सिम, एनटिसी सिमलाई चाहिँ तपाईले इन्स्टल गर्दाखेरि तपाईको चाहिँ मोबाइलमा फर्स्ट टाइम इन्स्टल गर्दाखेरि के हुन्छ भनेर आज चाहिँ त्यो भिडियो चाहिँ तपाईलाई देखाउन गइरहेको छु। जो जति साथीहरूले चाहिँ पहिलोचोटि सिम लिँदै हुनुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ तपाईहरुको लागि एकदम उपयोगी हुन सक्छ र के गर्नुपर्छ टिप्स एन्ड ट्रिकहरू चाहिँ मैले चाहिँ आज यसमा चाहिँ बताउँछु, मैले कसरी चाहिँ यो सिमलाई चाहिँ प्रयोग गर्छु भनेर। सो त्यसको लागि चाहिँ मैले चाहिँ सर्वप्रथम यसलाई चाहिँ यसको चाहिँ बाहिर चाहिँ यसको चाहिँ यहाँ एनसेल लेखेको हुँदो रहेछ, यो चाहिँ आईसीसीआईडी नम्बर एमडीएमआई यो नम्बर यो रहेको छ, अब यहाँ देखिरहनु भएको छ। अरु मैले चाहिँ यहाँ छोपेको छु है। त्यसपछि तपाईको यहाँ चाहिँ पछाडी चाहिँ ग्राहक सम्पर्क नम्बर 9005 रहेको छ। त्यसपछि यहाँ तपाईको बारकोड सहितको यहाँ नम्बरहरु रहेको छ, तपाईले यहाँ देखिरहनु भएको छ। मैले हल्का छोपेर अरु चाहिँ तपाईलाई यहाँ देखाएको छु है, यहाँ देखिरहनु भएको छ। सो त्यसपछि अब चाहिँ यहाँ चाहिँ यसलाई चाहिँ एक्टिभेट भइसकेको छ। मैले चाहिँ हिजो लिएर आएको थिएँ, त्यसपछि आज यसको अनबक्सिङ गर्न गइरहेको छु। यहाँ चाहिँ एउटा चाहिँ पिल आउट गर्ने यहाँ रहेछ है, यसलाई साइडमा गरौँ, अलिकति च्यापच्याप लाए। त्यसपछि यसलाई चाहिँ निकालौँ है, यसरी यहाँ निक्लिन्छ, यसरी साइडबाट गरेर यहाँबाट निकालौँ है यसलाई सिम है। सो फ्रेश लुक आएको छ। त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ एनसेलको सिम रहेको छ, अहिले चाहिँ धेरै सानोमा आएको छ है सिम। यहाँ तपाईले देखिरहनु भएको छ एनसेलको सिम। त्यसपछि पछाडी तपाईले यहाँ नम्बरहरु देखिरहनु भएको छ, सोम अमाउन्ट सोम डिटेलहरुमा चाहिँ प्लग गरेर तपाईलाई देखाउँछु। सो तपाईले देख्नु भयो है, यस्तो खाले सिम हुन्छ। त्यसपछि तपाईले यहाँ चाहिँ एनसेलको चाहिँ एउटा दुईटा तीन डिजिटमा अथवा तीन उमा चाहिँ तपाईको रेखाकोमा चाहिँ तीनवटा चाहिँ प्रकारमा चाहिँ सिम युज गर्न मिल्दो रहेछ। एउटा ठुलो छ, अनि त्यसपछि त्यो भन्दा सानो, त्यसपछि अझै सानो है। तपाईको कस्तो खाले चाहिँ सिम छ अथवा कस्तो खाले तपाईको मोबाइलमा सिम लाग्छ त्यो हिसाबले तपाईले मोबाइलमा युज गर्न सक्नुहुनेछ। र यसलाई चाहिँ मैले माथिबाटै यसको चाहिँ पिल आउट गर्छु है। त्यसपछि यो चाहिँ नफाल्नु होला, नहराउनु होला है। यहाँ माथि पनि यसको फोन नम्बर रहेको छ, तपाईले यहाँ देखिरहनु भएको छ। डिटेल अलिकति ब्लर आए जस्तो लाग्छ। सो यहाँ चाहिँ तपाईले चाहिँ 9005 मा चाहिँ कल गर्न सोध्न सक्नुहुन्छ। मैले चाहिँ सबै अब स्टेप बाइ स्टेप लिन्छु है। यसको चाहिँ यसलाई चाहिँ कसरी तपाईले भाँच्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ सो यसलाई चाहिँ यसको चाहिँ माथिपट्टि यहाँ रहेको छ, यसलाई माथिबाट यहाँ नैबाट साइडबाट यसलाई हल्का यहाँबाट यसरी पिल गरे भने सो यहाँबाट चाहिँ यसरी भाँचिन्छ। यो मैले पुरै जस्तै तपाईको फुल टु फुल भाँचेर देखाउँछु, सिम्पली भाँच्नु होला है। सो मैले चाहिँ यो भाँचेर देखाएँ तपाईलाई यसरी। यो भनेको फर्स्ट स्टेप हो, यसलाई चाहिँ म साइडमा राखौँ है। त्यसपछि तपाईको यहाँ चाहिँ छ अब 3 स्टेप छ अझै। तपाईको यो पनि निक्लिन्छ है, माथिको यो पनि तपाईले यसरी निकाल्न सक्नुहुन्छ है। यो एउटा स्टेप निक्लियो है, यो पनि निक्लियो। अहिले चाहिँ तपाईको काट्न पर्दैन, पहिला चाहिँ तपाईको काट्न पर्थ्यो है। फेरि तपाईको यस भित्र परेको पनि सिम निक्लिन्छ है। तर तपाईको चाहिँ मोबाइलको कस्तो खाले छ तपाईको सिम है, यस्तो खाले सिम, यो खाले सिम लाग्छ कि तपाईको चाहिँ अब यस्तो खाले लाग्छ भनेर त्यसरी भाँच्नु होला। किनभने ठुलो सिम पनि लाग्ने मोबाइलहरु हुन्छ, टुकटुक मोबाइलहरु अरु मोबाइलहरु हुन्छ, तर अहिले प्राय जस्तो मोबाइलहरु सानै सिम लाग्नेवाला हुन्छ। यस्तो खाले मैले मोबाइल निकाल्न चाहन्छु यहाँ है। त्यसपछि यसको चाहिँ यो मोबाइलको यहाँनिर देखिरहनु भएको छ एउटा सानो पिल छ है। यसलाई चाहिँ सानो तपाईलाई यो चाहिँ मोबाइल किन्दै दिएको हुन्छ है। यसलाई चाहिँ यहाँ सर यहाँ राख्नु होला। त्यसपछि राख्ने यसलाई सट्टै दाब्ने बित्तिकै यो हल्का निक्लेर आउँछ। यसलाई चाहिँ साइडमा राख्नु होला, किनभने काम लाग्छ यो हात हतियारहरु यसरी सट्ट निकाल्नु होला। तपाईले निकाल्दाखेरि कसैको तल हुन्छ कसैको माथि हुन्छ, यहाँ यसरी निकाल्नु होला। देखिरहनु भएको छ, यहाँ निकाल्दै छु। यसमा एसडी कार्डहरु पनि रहेको छ। त्यसपछि यहाँ तपाईको यसरी निकाल्छु है। यहाँ चाहिँ पहिले एउटा सिम रहेको छ, यो सिमलाई मैले अहिले चाहिँ निकाल्न चाहन्छु है। यहाँ तपाईले देखिरहनु भएको छ दुईटा सिम, दुईटा स्लट। र त्यसपछि यहाँ चाहिँ नयाँ सिम रहेको छ। त्यसपछि नयाँ सिमको यो घाट तपाईले देखिरहनु भएको छ, यो छड्के के यो यस्तो खाले छ नि, काटे जस्तो। र त्यसपछि यसमा पनि तपाईले चाहिँ यो काटेको जस्तो हेर्न सक्नुहुन्छ। एकछिन अरु सबै निकालौँ है। त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ यस्तो खाले तपाईको हुन्छ है। तपाईको काटेको चाहिँ यहाँनिर रहेको छ, यसरी तपाईले यहाँ देखिरहनु भएको छ। काटेको चाहिँ जस्तै यो भागतिर काटेको हुन्छ है, यो माथितिर यहाँ माथि हेर्नुस् त, माथितिर अलिकति काटे जस्तो छ नि। सो अलि ब्लर आयो होला है, सरी। सो त्यसपछि यसलाई चाहिँ यसरी मिलाएर यो काटेको भागलाई चाहिँ यता मासतिर पार्नको लागि चाहिँ अलिकति ठुलो भयो नि त यो सिम है। त्यसपछि मैले फेरि यसलाई पिल आउट गर्छु है। यसलाई चाहिँ यो बीचको यो जुन छ नि
यसलाई पनि यसरी टक्क अलिकति हल्का गर्ने बित्तिकै निक्लिन्छ है। त्यसपछि यो पनि निक्ल्यो, यो दुईटा रह्यो। मैले चाहिँ यसलाई फेरि यहाँ राखेँ। अब यो सानो वाला रह्यो। अहिले चाहिँ फेसिलिटी त्यस्तो खाली लिएर आएको छ सिम कम्पनीहरूले है। टक्क फिट भयो हेर्नुहोस् त, मैले सट्ट फिट गरेँ हेर्नुहोस्, तपाईँले यहाँ देखिरहनु भएको छ। मैले फिट गरेँ। अब त्यसपछि सर मैले अब यो आफ्नो मोबाइलको तपाईँले चाहिँ त्यो निकाल्ने बेलामा नै तपाईँले चेक गर्नुपर्ने हुन्छ है। कहिलेकाहीँ तपाईँको उल्टो पनि हालेको हुनुपर्ने हुन्छ, कहिले उल्टो हाल्दाखेरि सुल्टो भयो भने बिग्रिन सक्छ मोबाइल है। एकदम आनन्दले बिस्तारै गर्नु होला, बिस्तारै बिस्तारै यसलाई छिराउनु होला है। बिस्तारै पुस गर्नुहोस्। त्यसपछि बिस्तारै पुस गरिसकेपछि तपाईँको मोबाइलमा यो इन्सर्ट भइसकेको छ सिम है। यहाँ देखिरहनु भएको छ मोबाइल। सो तपाईँको सिम इन्सर्ट गर्ने बित्तिकै केही मेसेजहरू आउँछ, तपाईँलाई ड्रप आउट गर्छु है। सो मैले चाहिँ सिम राखिसकेको छु। त्यसपछि तपाईँले चाहिँ ब्यालेन्स चेक गर्न सक्नुहुन्छ। ब्यालेन्स चेक गर्नको लागि तपाईँको चाहिँ मोबाइलमा गएर तपाईँले फोन भन्ने चाहिँ यो जुन छ नि, फोनमा चाहिँ क्लिक गर्नु होला। त्यसपछि फोनमा गएपछि *101। सो मलाई चाहिँ यहाँ मेसेज आएको छ है, देखिरहनु भएको छ। एनसेलको एउटा मेसेज आएको छ, तपाईँलाई फेरि म ट्याप गरेर देखाउँछु। सो अहिले चाहिँ 12:09 आएको छ। अलिकति उज्यालो भयो, तर म यसको स्क्रिनसट देखाउन चाहन्छु तपाईँहरूलाई। हल्का उज्यालो भयो। सो तपाईँले यहाँ देखिरहनु भएको छ है, मलाई मेसेज आएको छ यस्तो खाले, यहाँ देखिरहनु भयो तपाईँले। सो त्यसपछि यहाँ के भनिएको छ भन्दाखेरि, हाई योर सिम कार्ड is activated with RS49 all net balance plus 50 MB valid 7 days है। enjoy data and voice RS1 है, re1 plus tax for this month to continue data voice 1 for request 1 for 2 month 2 3 3 and please recharge XA and above भनेको छ। हाई सक्सेसफुली करेन्ट ब्यालेन्स इज 45 भ्यालिड 23 9 महिना 19 गते 23 59 स्क्यान रिचार्ज कार्ड पिन युजिङ Ncell एप टु रिचार्ज इन्स्टेन्टली भनेको छ। यस्तो खाले चाहिँ तपाईँलाई मेसेज आउँछ है। तपाईँले चाहिँ सिम राख्ने बित्तिकै मैले चाहिँ यो तपाईँलाई चाहिँ स्क्रिनसट खिचेर तपाईँलाई चाहिँ म राखिदिन्छु स्क्रिनमा, तपाईँले यहाँ देखिरहनु भएको छ है। अनि त्यसपछि फेरि यहाँ चाहिँ तपाईँको अर्को खाली मेसेज आउँछ है। यहाँ 17/128बाट पनि मेसेज आएको छ। त्यसपछि यहाँ के भनेको छ भन्दाखेरि, तपाईँले हालसालै Ncellको आधिकारिक विक्रेतामा जानुभएको थियो, तपाईँ अनुभवबारे हामीलाई तपाईँले केही प्रश्न सोध्नेछौ, कृपया मेसेज रिप्लाई गरिदिनुहोस् जुन निःशुल्क रहनेछ, धन्यवाद भनेको छ। के तपाईँले आफ्ना साथी तथा परिवारलाई Ncell प्रयोग गर्न सुझाव दिनुहुन्छ है। अनि त्यसपछि यहाँ अवस्थाहरू 5वटा चाहिँ स्टेप रहेको छ। यहाँ क्वेसन सोधेको छ, तपाईँले यहाँ चाहिँ 5वटा स्टेपमा यहाँ चाहिँ एन्सर दिन पर्ने हुन्छ। तपाईँले यहाँ देखिरहनु भएको छ। सो के भनेको छ भन्दाखेरि चाहिँ 5 नम्बरमा अवश्य सुझाव दिन्छु, 4 नम्बरमा मलाई लाग्छ सुझाव दिन्छु है, अनि 3 नम्बरमा सुझाव दिन्छु होला, अनि 2मा सुझाव दिन्न, अनि 1 कदापि दिन्न। तपाईँलाई कुन चाहिँ ठिक लाग्छ है, मैले चाहिँ 4 नम्बर गरेर तपाईँको यहाँ 4 टाइप गरेर सेन्ड गरिदिन्छु है। यो चाहिँ यो सेन्ड गरेको पैसा लाग्दैन है, कुनै पनि कस्ट लाग्दैन यसमा है। अनि अलाउ सेन्ड प्रिमियम मेसेज त्यसमा चार्ज भनेको छ, एलो गरिदिउँ, यसलाई चार्ज चाहिँ लाग्दैन है। यसले त्यही भनेको छ, हेरौँ है के भन्छ। 4 नम्बरमा मैले पठाइसकेँ है। सो यसलाई चाहिँ मैले ब्याक गर्छु है। तपाईँले अब यहाँ चाहिँ फोनमा गएर तपाईँले चाहिँ यहाँ चाहिँ फोन गर्न सक्नुहुन्छ आफ्नो साथीभाइलाई है। तपाईँले ब्यालेन्स चेक गर्नलाई *101#, तपाईँले *101# गरेर टाइप गर्नुभयो भने तपाईँलाई चाहिँ यहाँ ब्यालेन्स चेक गराउन मिल्छ है। तपाईँको USD रनिङ भन्छ, त्यसपछि तपाईँको यहाँ चाहिँ ब्यालेन्स चाहिँ यति भनेर देखाएको छ। तपाईँको यहाँ चाहिँ तपाईँको मेनमा चाहिँ यहाँ ब्यालेन्स 00 भनेर देखाएको छ, तपाईँले यहाँ देखिरहनु भएको छ। तर फेरि यहाँ माथि चाहिँ तपाईँको चाहिँ हाई 49 रुपिज लेफ्ट अन नेट भनेको छ। तपाईँले यो चाहिँ तपाईँको नेटमा रहेको रहेछ। त्यो खालि मेसेज चाहिँ तपाईँको ड्रप आउट भयो मलाई है, तपाईँले देखिरहनु भएको छ। सो यसमा चाहिँ अरू तपाईँले चाहिँ मोबाइल एपहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ, नेटहरू चलाउन सक्नुहुन्छ 50 MB सम्म अहिले रहेको छ। पछि चाहिँ अरू फिचरहरू पनि तपाईँले चलाउन सक्नुहुन्छ Ncellको दिएको है। मैले मेरो NTC पनि चलाउँछु, Ncell पनि चलाउँछु, आफ्नो प्याक पर्ने हिसाबले डाटाहरू लिन्छु है, कल भोइस प्याकहरू लिएर हुन्छु। सो यसको लागि चाहिँ आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ देखाएँ है। साथीहरू आजको यस भिडियोमा यति मात्रै। यो भिडियोमा चाहिँ मैले तपाईँलाई देखाएँ कि Ncellको सिम नयाँ सिम लिइसकेपछि तपाईँलाई चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ मोबाइलमा आफ्नो मोबाइलमा हालेर युज गर्न सक्नुहुन्छ भनेर। सो यो भिडियो तपाईँहरूलाई हेल्पफुल लाग्यो भने कृपया यस भिडियोलाई लाइक र शेयर गरिदिनु होला, र यो भिडियोले तपाईँलाई कसरी हेल्प गर्यो है त्यो कुरा पनि तपाईँले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। र यस्तै अरू भिडियो हेर्न मन छ भने हाम्रो सन्दीप जीसी अफिसियल युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला र अल नोटिफिकेसनमा प्रेस गर्नु, ताकि हामीले हाल्ने गरेको हरेक लेटेस्ट भिडियो हजुरहरूको स्क्रिनमा आउनेछ र तपाईँहरूले चाहिँ कुनै पनि भिडियो मिस गर्न सक्नुहुने छैन भनेर। सो अर्को पनि यस्तै भिडियोको साथमा भेट्ने बाजु यस भिडियोबाट म सन्दीप लगायत मेरो समस्त टिम बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाबाई, हजुरको दिन शुभ रहोस्।